राष्ट्रवादी नीति, समाजवादी नेता। राष्ट्रवादी नीति, समाजवादी नेता, रूपांतरण सहितको कांग्रेस मेरो प्रतिबद्धता। आदरणीय नेतागण, सहभागी साथीहरू, मूलत निर्वाचन दुई प्रकारको हुने गर्दो रहेछ। एउटा महाधिवेशन निर्वाचन जो नेपाली काङ्ग्रेस सन्निकटमा छ, अर्को आम निर्वाचन जो आम जनताका बिचमा विभिन्न दल र दलले आफ्ना प्रतिबद्धता घोषणा पत्र लिएर जाने कुरा हुन्छ। मेरो ध्यान यो त एउटा जिम्मेवारी लिनेको तयारी मात्रै हो, मूल ध्यान आम निर्वाचनमा नेपाली काङ्ग्रेसलाई एकल बहुमत दिलाउने र नेपाली काङ्ग्रेस कुनै पनि अलोकतान्त्रिक ताकतहरूसँग अथवा अन्य पार्टीहरूसँग सत्ता या सिट बाँडफाँड गरेर होइन, आफ्नो एकल हैसियतमा निर्वाचन लड्ने र एकल हैसियतमा अत्यन्त बहुमत साथ पुग्ने वातावरण बनाउनका लागि केन्द्रित छ। त्यसका लागि पार्टीभित्रको एउटा जिम्मेवारी काहीँ न काहीँ बसेर भूमिका गर्न पर्ने कार्यकर्ताको स्वाभाविक खोजी हुन्छ। जस्तो तपाईँहरूलाई थाहा छ कि म 12 महाधिवेशन पछाडि पहिलो पटक नेपाली काङ्ग्रेसको विधानमा केन्द्रीय नीति तथा प्रचलन प्रतिष्ठानको व्यवस्था भएको थियो र त्यसको उपसभापति नै प्रमुख रहने व्यवस्था थियो र उपसभापतिको निर्णय हुनलाई धेरै समय लाग्यो, धेरै पछि भयो। तर जब उपसभापतिको निर्णय भयो, रामचन्द्र पौडेल, आदरणीय नेता रामचन्द्र पौडेल उपसभापति बन्नुभयो, तत्कालका तत्काल आफ्नो जिम्मेवारीलाई महसुस गरेर उहाँले केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानको संरचना निर्माण गर्नुभयो र मलाई जब उहाँले कार्यकारी निर्देशकको जिम्मा दिनुभयो, आदरणीय नेता सुशील कोइराला पार्टी सभापति हुनुहुन्थ्यो, उहाँसँगको सल्लाहमा, उहाँहरूको सल्लाह र परामर्शमा जस्तो जिम्मा दिनुभयो। तपाईँलाई थाहा छ कि कार्यकारी निर्देशक भएको 10 दिनभित्रमा हामीले देशभरिका सबै निर्वाचन क्षेत्रबाट प्रतिनिधि साथीहरू लिएर, भातृ शुभेच्छु संस्थाबाट प्रतिनिधि साथीहरू लिएर सबैभन्दा पहिला हामीले टट प्रोग्राम गरेका थियौँ, प्रशिक्षकहरू उत्पादन गर्ने प्रशिक्षण कार्यक्रम गऱ्यौँ र त्यस पछाडि मुलुकभरि हामीले प्रशिक्षण कार्यक्रमहरू पुर्यायौँ। त्यति मात्र होइन, आदरणीय नेता बिपी कोइरालाको जन्म शतवार्षिकी र गणेश मानसिंह आदरणीय नेताको चाहिँ जन्म शतवार्षिकीको अवसर पारेर बिपी विचार यात्रा भनेर हामीले विराटनगरदेखि सुन्दरी जलसम्म यो पुरै पहाडी यात्रा, यो पूर्वी पहाडी जिल्लाहरूको चाहिँ मतलब पदयात्रा गरेर बिपीको विचारलाई हामीले चाहिँ मतलब आम जनताका बिचमा छर्ने काम गऱ्यौँ। त्यसको लगत्तै फेरि गणेशमान सिंह जन्म शताब्दी अवसर पारेर गणेशमान बलिदान अभियानको कार्यक्रमलाई लिएर त्यही प्रतिष्ठानले हामी उहाँ जुन भद्रगोल जेल तोडेर जानुभएको थियो त्यही बाटो सुरु गरेर र जहाँ जुन बाटो हुँदै उहाँ चाहिँ मतलब इन्डिया जानुभयो र पछि ठोरीमा जहाँ उहाँलाई पक्रेर फेरि चाहिँ मतलब काठमाडौँ जेलमा ल्याउँदाखेरि त्यो बाटोहरू पक्रेर हामीले कार्यक्रमहरू गऱ्यौँ। त्यसो पार्टीलाई सृजनात्मक ढङ्गबाट पार्टीलाई जनताको बिचमा पुर्याउने सशक्त अभियानको साङ्गठित गतिविधि गर्ने चाहिँ मतलब कामलाई हामीले चाहिँ मतलब अगाडि बढायौँ। यी विविध किसिमले हामीले यो बिचमा पनि अभियानमूलक कार्यक्रमहरू गर्न सक्थ्यौँ, सृजनात्मक कार्यक्रमहरू गर्न सक्थ्यौँ, जो हुन सकिराखेको छैन। र म यदि साथीहरूले अहिले केन्द्रीय समितिको सदस्यमा निर्वाचित गर्नुभयो र केन्द्रमा पुग्यो भने पार्टीभित्र वैचारिक बहसलाई अगाडि बढाउने र पार्टीलाई सृजनात्मक ढङ्गले साङ्गठनिक चलायमान बनाउने र जनताका बिचमा निरन्तर पुर्याइराख्ने, जनताको आवाज सुन्ने र जनताको आवाजको आधारमा आफ्नो कामहरूलाई चाहिँ मतलब निर्देशित गर्ने जनताको पार्टी, जनताको लोकप्रिय पार्टी बनाउनको लागि आवाज उठाउँछु। मैले सकेको प्रयत्न म मेरो ठाउँबाट गर्छु, केन्द्रीय समितिले गर्नुपर्ने कुराहरू त्यहाँ आवाज उठाएर निर्णय गराउनको लागि वातावरण, सकेको वातावरण बनाउँदै जान्छु। र काङ्ग्रेस जसरी आज तपाईँले यो चाहिँ एउटा सबै विषयलाई बहसको थलो बनाउनु भएको छ, काङ्ग्रेसमा अहिले विचारको बहसमा धेरै सुस्तता छ। पार्टीभित्र अहिले वास्तवमा अधिवेशन हुनुभन्दा अगाडि धेरै किसिमका पोलिसीमा छलफलहरू हुनुपर्थ्यो,
काङ्ग्रेसको नेतृत्वमा संविधान आछ र त्यो संविधान कारण गर्ने एकपटक पो एउटा सरकार बनेन त फेरि नेपाली जनताले यही कारणले विश्वास भरोसा गर्नुपर्छ भने आवाज लिएर जाने र त्यसमा जनताको विश्वास लिएर आउने काममा लाग्नुपर्ने बेला छ भन्छ हामी के भन्न चाहन्छौँ हाम्रा आर्थिक एजेन्डा के हुन्छन् हाम्रा सामाजिक एजेन्डा के हुन्छन् हाम्रो साङ्गठनिक एजेन्डा के हुन्छन् हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी एजेन्डाहरू के हुन्छन् यो सबै विषयमा काङ्ग्रेसमा बृहत् छलफल हुनु पर्थ्यो तर वास्तवमा यो अधिवेशन त खालि नेतृत्व चयन गर्ने मात्रै एउटा कोरा निर्वाचनको प्रक्रियामा मात्रै गएर चाहिँ मतलब लगिँदैछ यो नेपाली काङ्ग्रेसको लामो इतिहास र नेपालको राजनीतिक वैचारिक नेतृत्व गरेको पार्टीका लागि त्यति सुहाउँदो विषय थिएन तर पनि केन्द्र समितिले निर्णय गरिसकेको कुरा छ हामी त्यही अब नेतृत्व छनौटका विषयमा मात्रै अहिले केन्द्रित भएछौँ तर म भन्छु यो महाधिवेशन लगत्तै सकिने बित्तिकै पनि पार्टीको वैचारिक बहस आरम्भ हुन्छ हुनुपर्छ नीतिगत विषयमा चाहिँ मतलब हाम्रा छलफलहरू हुनुपर्छ अब त धेरै ठुलो चाहिँ मतलब शैक्षिक हैसियत आर्जन गरेका युवा साथीभाइहरू तरुण भाइ बहिनी बहिनीहरू अब अहिले पार्टीमा जोडिनु भएको छ विभिन्न प्रोफेसनल क्षेत्रबाट साथीहरू आउनु भएको छ उहाँहरू सबैले पनि पार्टीभित्रको एउटा सुन्दर कार्यदिशा एउटा वैचारिक कार्यदिशा खोज्नु भएको छ त्यो कार्यदिशा दिनुपर्छ भन्ने आवाज त्यहाँभित्र सशक्त रूपमा उठाउनको लागि पनि मैले निर्वाचित भएर जानका लागि साथीहरूको बिचमा अनुरोध बिछ्याएको छु अनुरोध राखेको छु साथीहरू यसमा पनि मेरो प्रश्न धारणा छ मैले अघि नै भने यो त पार्टीको अधिवेशन निर्वाचन हो तिन दिनमा सिद्धिन्छ त्योभन्दा महत्त्वपूर्ण आम निर्वाचन छ स्थानीय निर्वाचन भन्नुहोस् प्रदेश निर्वाचन भन्नुहोस् प्रदेशसभा निर्वाचन भन्नुहोस् यी सबै निर्वाचन हाम्रो ढोकैमा आइसकेका छ त्यहाँ हो हामीले क्षमता देखाउनु पर्ने पार्टीको ताकत त्यहाँ देखाउनु पर्ने हो त्यसका लागि के त भन्दाखेरि सबैले सोच्नु पर्यो कि एकताबद्ध काङ्ग्रेस मात्रै त्यो चाहिँ मतलब अस्त्र हुनसक्छ त्यही मात्र ब्रह्मास्त्र हुनसक्छ जसले यो सबै चिज चाहिँ मतलब छिमलेर काङ्ग्रेसलाई चाहिँ मतलब एकल बहुमतको पार्टी बनाउन सक्छ र संविधान लेख्दाखेरि जुन आदरणीय सुशील कोइरालाको नेतृत्वमा जो संविधान बनाएको छ यसले जो प्राण हालेको छ तदनुरूप नेपाली जनताको जीवनमा रूपान्तरणका लागि हामीले ती चुनाव जित्नु छ त्यसमा अहिले त एकताको लागि के हो त आधार भने भन्दाखेरि दुईटा एउटा पार्टी सत्ता हुन्छ एउटा राज्य सत्ता हुन्छ जसको सरकारले प्रतिनिधित्व गर्छ त्यसकारण अहिले सरकार सत्तामा राज्य सत्ताको प्रमुखमा आदरणीय नेता शेरबहादुर देउवादाई हुनुहुन्छ र अब सरकारी योभन्दा पार्टी सत्ताको नेतृत्वमा म त चाहन्छु आदरणीय शेरबहादुर देउवादाईले नै प्रस्ताव गरेर आदरणीय रामचन्द्र पौडेललाई सर्वसम्मत बनाउनु पर्छ र वास्तवमा हिजो झन्डै प्रतिगमनमा मुलुक पुगिसकेको बेलामा लोकतन्त्र खतरामा पुगेको बेलामा संविधान खतरामा पुगेको बेलामा त्यो आन्दोलनको अगुवाई गरेर त्यो वैचारिक त्यो एउटा चारित्रिक सांस्कृतिक त्यो नैतिक आन्दोलनको अगुवाई गरेर रामचन्द्र पौडेलले आफ्नै सहयात्री मित्र शेरबहादुर देउवालाई प्रधानमन्त्रीको आसनमासम्म पुर्याउनको लागि जो सङ्घर्षको अगुवाई गर्नुभयो नेतृत्व गर्नुभयो मलाई लाग्छ अब पार्टी सभापति बनाउने चाहिँ मतलब भूमिकाको अगुवाई आदरणीय शेरबहादुर दाईले गर्नुहुन्छ गर्नुपर्छ यसैले प्रस्ताव राख्नुपर्छ र राख्नुहुन्छ भन्ने मलाई चाहिँ अहिलेसम्म पनि विश्वास छ किनभने उम्मेदवारी दर्ता भइसकेका छैन समय छ यो समयलाई उहाँले ठन्डा दिमागले सोच्नलाई सदुपयोग गर्नुहुन्छ र यसले पार्टीभित्र समग्र एकता निर्माण गर्छ र अगाडि आएको चुनौतीलाई सामना गर्ने त्यो सशक्त काङ्ग्रेस निर्माण हुन्छ भन्ने मलाई विश्वास छ अब सभापति आदरणीय नेता रामचन्द्र पौडेल